हेलो फ्रेंड्स, दिस इज अपनित। वेलकम बैक टू दिस च्यानल इन्जिनियरिङ ड्रिम्स। आज फेरि पनि मैले अप्लाइड मेकानिक्सको मैले के गरेँ, आज फेरि पनि मैले कन्टिन्यू गर्न खोजेँ। हिजोको क्लासमा मैले के गरेको थिएँ, अप्लाइड मेकानिक्सको चाहिँ के गरेको थिएँ, इन्ट्रोडक्सन क्लास सुरु गरेको थिएँ। आज त्यहीबाट मैले के गरेँ, कन्टिन्यू गर्न खोजेँ है। मैले चाहिँ हिजो कहाँसम्म छोडेको थिएँ भन्दाखेरि अप्लाइड मेकानिक्सको हैन, मेकानिक्सको के अरे एक्सप्लेनेसन गरेर पुरै एक्सप्लेनेसन गरेर त्यसको टाइप्सहरू एक्सप्लेनेसन गरेर र मेकानिक्सको चाहिँ स्कोप के छ इन्जिनियरिङमा त्यहाँसम्म मैले के गरेको थिएँ, डिस्क्राइब गरेको थिएँ। यदि हजुरहरूले त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियोको लिङ्क मैले डिस्क्रिप्सनमा हालिदिएको छु, हजुरहरूले मजाले हेर्न सक्नुहुन्छ। र मैले के भने भन्दाखेरि हजुरहरूले हेर्नुहुन्छ भने कन्टिन्यू हेर्दै जानुहोस्, ताकि हजुरहरूको पनि के हुन्छ, पुरै जुन डाउट हुन्छ त्यो डाउटहरू के हुन्छ, क्लियर हुँदै जान्छ। त्यही भएर मैले के गर्छु भन्दाखेरि के अनुरोध गर्छु कि भन्दाखेरि सुरुदेखि नै है, मैले सुरु गर्नेदेखि नै हजुरहरूले पनि के गर्नुहोस्, सुरुदेखि नै हेर्नुहोस्। अब हेरौँ यसमा चाहिँ आज चाहिँ के छ भन्दाखेरि आज चाहिँ मैले के गर्छु भन्दाखेरि के छ टपिक, इक्वेसन अफ इक्विलिब्रियम इन 2D एन्ड 3D। यो पनि हाम्रो के छ, न्युमेरिकल गर्ने बेलामा यो चाहिँ एकदमै काम लाग्ने चाहिँ कुरा हो भन्दाखेरि एकदमै काम लाग्ने हो टपिक हो, यो एकदमै काम लाग्ने टपिक हो। अब हेरौँ यसमा चाहिँ के छ भन्दाखेरि इक्वेसन अफ इक्विलिब्रियम इन 2D मा चाहिँ के हुन्छ र 3D मा चाहिँ के हुन्छ त्यसको बारेमा चाहिँ के गर्छौँ हामी आज डिस्क्राइब गर्छौँ। अब हेरौँ भन्दाखेरि फर्स्टमा चाहिँ इक्विलिब्रियम कन्डिसन भनेको के हो त्यो बुझौँ। इक्विलिब्रियम कन्डिसन भनेको के हो त्यो बुझौँ। अब हेरौँ के छ भन्दाखेरि यसमा के छ, व्हेन द नेट एक्सटर्नल फोर्सेस, यसमा एक्सटर्नल फोर्सेसमा के पनि हुनसक्छ भन्दाखेरि यसमा के हुनसक्छ, एक्सटर्नल फोर्सेसमा कोप्लानर फोर्सेस र कन्करेन्ट फोर्सेस है। कोप्लानर फोर्सेस या कन्करेन्ट फोर्सेस, यो फोर्सेस के हो भनेर म एकछिनमा भन्छु। अब यसमा के छ, व्हेन द नेट एक्सटर्नल फोर्सेस एक्टिङ अन अ पार्टिकल इज 0 द पार्टिकल इज सेड टु बी इक्विलिब्रियम है। यसमा के छ, जब कि टोटल फोर्स भन्दाखेरि एक्सटर्नल फोर्स जुन के कोप्लानर फोर्सेस र कन्करेन्ट फोर्स हुनसक्छ, त्यो चाहिँ हाम्रो के हुन्छ, कुनै पनि पार्टिकलमा के हुन्छ लगाउँदाखेरि पुरै 0 भयो भने त्यो चाहिँ हामीलाई के भन्छ, त्यो चाहिँ के हो, इक्विलिब्रियम कन्डिसन हो। अब हेरौँ यो चाहिँ हाम्रो 2D भयो, यो चाहिँ हाम्रो 3D भयो। मैले चाहिँ यहाँ 2D लाई र 3D लाई छुट्टै फिगर बनाएको छु, त्यो चाहिँ बुझ्न चाहिँ सजिलो होस् भनेर। अब हेरौँ यसमा चाहिँ के छ भन्दाखेरि 2D मा चाहिँ के हुन्छ र 3D मा चाहिँ के हुन्छ। अब हेरौँ त मैले के लेखेको छु भन्दाखेरि कन्सिडर अ पार्टिकल व्हिच फोर्सेज हैन, व्हिच फोर्सेज F1 F2 F3 आर एक्टिङ भन्दाखेरि मैले यसमा चाहिँ 2D मा F1 F2 र यसमा चाहिँ के छ 3D मा F1 F2 र F3 छ। अब हेरौँ फर्स्टमा हामीले के गर्छौँ, 2D को डिस्क्राइब गरेर त्यसपछि हामी 3D मा जान्छौँ। अब 2D मा चाहिँ के छ भन्दाखेरि हेरौँ F2 चाहिँ एक्स डाइरेक्सनमा र यहाँ F1 चाहिँ के छ, F1 चाहिँ एक्स डाइरेक्सनमा र F2 चाहिँ के छ वाई डाइरेक्सनमा है। अब हेरौँ यसमा इक्विलिब्रियम कन्डिसन चाहिँ यो पार्टिकलको लिने हो भने, यसमा इक्विलिब्रियम कन्डिसन पार्टिकलको लिने हो भने हाम्रो के हुन्छ भन्दाखेरि हेरौँ त, नेट फोर्स एक्टिङ अन अ पार्टिकल मस्ट बी 0 है। नेट फोर्स एक्टिङ अन अ पार्टिकल इज मस्ट बी 0। फोर्स मात्र नभएर मोमेन्ट पनि के हुन्छ, 0 हुन्छ भन्दाखेरि मैले यहाँ के गरेछु भन्दाखेरि टोटल फोर्स F1 र F2 यो चाहिँ 2D को लागि F1 र F2 हाम्रो के भयो, 0 भयो। र यसमा के हुन्छ, फोर्स मात्र नभएर मोमेन्ट पनि के हुन्छ, 0 हुन्छ है। यो हाम्रो 2D। अब हेरौँ त यसको इक्वेसन अफ इक्विलिब्रियम इन 2D, यसको अब इक्वेसन के हुनसक्छ त्यो चाहिँ हेरौँ त, समेसन अफ Fx इक्वल टु 0, समेसन अफ Fy इक्वल टु 0 र समेसन अफ मोमेन्ट इक्वल टु 0 है। यो मोमेन्टलाई हामीले mz पनि लेख्न सकिन्छ। अब कसरी लेख्न सकिन्छ त्यो चाहिँ बिस्तारै कुरा गरौँ ल। अब हेरौँ f of x इक्वल टु है, समेसन f of x इक्वल टु 0 भनेको अल्जेब्रिक सम अफ फोर्सेज इन x डाइरेक्सन। यो जुन हाम्रो छ यो के भयो, समेसन f of x इक्वल टु 0 भनेको x डाइरेक्सनमा र समेसन के हो f of y इक्वल टु 0 भनेको यो हाम्रो के भयो, y डाइरेक्सनमा। द्याट मिन्स x डाइरेक्सन भनेको के भयो, हरिजेन्टल डाइरेक्सन र y डाइरेक्सन भनेको के भयो, हाम्रो भर्टिकल डाइरेक्सन। र समेसन अफ मोमेन्ट इक्वल टु 0 यो के भयो, हाम्रो समेसन अल्जेब्रिक सम अफ मोमेन्ट भनेको के भयो, त्यो पनि 0 भयो। अब हेरौँ यो चाहिँ के को कुरा भयो, मैले यसले चाहिँ के कुरा गरेँ भन्दाखेरि 2D को कुरा गरेँ। अब हाम्रो 2D मा हेरौँ त के छ, टोटल इक्विलिब्रियम इक्वेसन कतिवटा हुन्छ, 3 वटा हुन्छ। हाम्रो 2D मा टोटल इक्विलिब्रियम इक्वेसन कतिवटा हुन्छ, 3 वटा हुन्छ। अब हेरौँ यति चाहिँ हाम्रो के हो भयो भन्दा हामीले 2D मा निकाल्नु पर्यो भने हामीले के निकाल्छौँ, f of x, f of y र मोमेन्ट निकाल्छौँ है। समेसन अफ f of x, समेसन अफ f of y एन्ड समेसन अफ मोमेन्ट निकाल्छौँ। यो हाम्रो 2D मा चाहिँ 3 वटा चाहिँ के हुन्छ, इक्वेसन के अरे इक्विलिब्रियम इक्वेसन हुन्छ। त्यस्तै अब हेरौँ त, अब हामी के को कुरा गरौँ, 3D मा कुरा गरौँ है। यो 3D मा कुरा गर्दाखेरि
अब हेरौँ यसमा पनि 3D मा के हुन्छ नेट फोर्स एक्टिङ अन अ पार्टिकल इज 0 यसमा पनि के हुन्छ 0 हुन्छ अब 0 हुन्छ भने हाम्रो नेट फोर्स के भयो हेरौँ त मैले यो 3D बनाएको छु भने यो 3D मा के छ यो हाम्रो 3D छ मैले यो 3D मा के गरेछु भन्दाखेरि हेरौँ त F1 F2 र F3 टोटल फोर्स के भयो टोटल फोर्स हाम्रो के भयो 0 भयो त्यस्तै अब यसमा मोमेन्ट पनि के हुन्छ M1 M2 M3 मोमेन्ट पनि हाम्रो तीनवटा लाग्छ यसमा अब तीनवटा प्लेनमा लाग्छ अब तीनवटा प्लेनमा कुन कुन छ भनेर अब भन्छौँ हेरौँ टोटल मोमेन्ट पनि के हुन्छ हाम्रो 0 हुन्छ अब हेरौँ इक्वेसन अफ इक्विलिब्रियम इन 3D यहाँ चाहिँ हाम्रो 2D का कुरा गरेको थियौँ अब चाहिँ 3D को कुरा गरौँ समेसन अफ के हो f of x इक्वल टु 0 यो चाहिँ के भयो अल्जेब्रिक सम अफ है अल्जेब्रिक र अल्जेब्रिकमा के छ फरक छ यहाँ स्पेलिङ हेर्नुस् है स्पेलिङ भनेको यो अल्जेब्रिक भनेको के भयो साइन कन्भेन्सन भयो त्यो साइन कन्भेन्सन हुन्छ अल्जेब्रिक भनेको यो अल्जेब्रिक जुन हामीले चाहिँ म्याथमा पढ्छौँ त्यो अल्जेब्रिक छुट्टै छ स्पेलिङ चाहिँ हेर्नुस् यसको चाहिँ ALJEBRAIC हुन्छ अल्जेब्रिक यो चाहिँ हाम्रो यो अल्जेब्रिकको अर्थ के भयो साइन कन्भेन्सन भयो है अब हेरौँ यसको अर्थ फेरि अब फेरि बिचमा मैले त्यो अल्जेब्रिकको कुरा गरेँ है अब हेरौँ समेसन अफ f of y इक्वल टु 0 यो चाहिँ हाम्रो के हुन्छ y डाइरेक्सनमा त्यस्तै समेसन अफ f of z इक्वल टु के हुन्छ 0 यो चाहिँ के हुन्छ z डाइरेक्सनमा अब हेरौँ अब हाम्रो कुरा के आयो मोमेन्टको कुरा आयो अब हाम्रो मोमेन्टको कुरा आयो भने अब हामी के गर्छौँ हेरौँ त टोटल के हो समेसन अफ मोमेन्ट एट x इक्वल टु के हुन्छ 0 हुन्छ यो चाहिँ मोमेन्ट एबाउट yz प्लेन है अब हेरौँ त y र z प्लेन भनेको यो हो यो y र z प्लेन भनेको यो हो भन्दाखेरि यो के भयो mx है समेसन अफ mmx है अब हेरौँ त्यस्तै अब हाम्रो के छ समेसन के हो टोटल समेसन एट मोमेन्ट y इक्वल टु 0 यो चाहिँ केमा छ भन्दाखेरि xz प्लेनमा छ अब हाम्रो x र z प्लेन भनेको यो x र z प्लेन भनेको यो भने हाम्रो के हुन्छ यहाँ के हुन्छ यो y मा हुन्छ अब हेरौँ यस्तै हाम्रो के भयो के समेसन अफ m of z मोमेन्ट एट z इक्वल टु 0 भनेको अब xy प्लेन भनेको हाम्रो यो भयो मोमेन्ट एट के भयो z भयो हो यहाँ पनि हाम्रो के हुन्छ 0 हुन्छ मैले त्यही भएर मैले यहाँ के लेखेको थिएँ mz लेखेको थिएँ है अब हेरौँ यो हाम्रो के भयो मोमेन्टको कुरा भयो अब हेरौँ त यसमा चाहिँ अब हामीले त्यस्तै थाहा पाइसकेको होला हेरौँ त अब टोटल इक्वेसन अफ के हो टोटल इक्विलिब्रियम इक्वेसन कतिवटा हुन्छ यसमा 6 वटा हुन्छ है टोटल इक्विलिब्रियम इक्वेसन कतिवटा हुन्छ हाम्रो 3D मा 6 वटा हुन्छ यो चाहिँ हाम्रो के भयो भन्दाखेरि अब हेरौँ मैले के भनेको थिएँ कोप्लानर र कन्करेन्ट फोर्सको बारेमा अब कोप्लानर फोर्स के हो भनेको कोप्लानर फोर्स अब बिस्तारै फोर्सको चेप्टर आउँदाखेरि हामी त्यसमा पनि डिस्क्राइब गरौँ तर यहाँ चाहिँ अलिकति यो फोर्सेसको कुरा आयो त्यही भएर मैले के गरेँ डिस्कस गर्न खोजेँ कोप्लानर भनेको एउटा सेम प्लेनबाट गएको हो कोप्लानर फोर्सेस भनेको एउटा सेम प्लेनबाट गएको फोर्सलाई कोप्लानर फोर्स भन्छौँ र कन्करेन्ट फोर्स भनेको एउटा सेम पोइन्टबाट है हेरौँ त एउटा सेम पोइन्ट छ यो सेम पोइन्टबाट पास भएको छ भने यो हाम्रो के भयो कन्करेन्ट फोर्स भयो यो हाम्रो के को कुरा भयो भन्दाखेरि इक्वेसन अफ इक्विलिब्रियम इन 2D एन्ड 3D अब चाहिँ हामी के गर्छौँ अब युनिटको कुरा गरौँ युनिटको कुरा गर्दाखेरि के हुन्छ हेरौँ एकछिनमा है ल अब हामी हेरौँ अब के हेरौँ भन्दाखेरि सिस्टम अफ युनिट्स है सिस्टम अफ युनिट्स अब युनिट भनेको के हो त्यो हेरौँ युनिट इज स्ट्यान्डर्ड मेजर क्वान्टिटेटिभ डिस्क्रिप्सन अफ द डाइमेन्सन है अब कुन डाइमेन्सन छ त्यसको बारेमा डिस्क्रिप्सन भनेको के हो हाम्रो युनिट्स हो है डाइमेन्सनको चाहिँ डिस्क्रिप्सन गर्ने अब हेरौँ त इट क्यान बी क्याटेगराइज एज फन्डामेन्टल युनिट्स एन्ड डिराइभ युनिट्स यसलाई दुई भागमा बाँडिएको छ एउटा फन्डामेन्टल युनिट्स र एउटा डिराइभ युनिट्स अब फन्डामेन्टल युनिट्स भनेको के हो डिराइभ युनिट्स भनेको के हो त्यो चाहिँ हामी 10 क्लासमा पनि पढेका छौँ 11-12 मा पनि पढेका छौँ अब हेरौँ फन्डामेन्टल युनिट्स भनेको के हो फन्डामेन्टल युनिट्स भनेको द फिजिकल क्वान्टिटिज द्याट नट डिपेन्ड अपन दि अदर क्वान्टिटीमा भर पर्दैन भने त्यसलाई हामी के भन्छौँ फन्डामेन्टल क्वान्टिटी भन्छौँ यसको एक्जाम्पल हेरौँ त जस्तै लेन्थ भयो टाइम भयो करेन्ट भयो टेम्परेचर एमाउन्ट अफ मेटर लुमिनेस इन्टेन्सिटी यिनीहरू चाहिँ के छ भन्दाखेरि फन्डामेन्टल युनिटको चाहिँ के छ एक्जाम्पल छ जुन चाहिँ अरूमा भर पर्दैन अब हेरौँ अर्को के छ डिराइभ्ड युनिट त्यसलाई के भन्छौँ अर्को नामले सेकेन्डरी युनिट पनि भन्छौँ अब हेरौँ यसमा चाहिँ के छ यो चाहिँ फन्डामेन्टल युनिट्स अरूमा भर पर्दैन अब यहाँ चाहिँ के छ डिराइभ्ड युनिट भनेको अरूमा भर पर्ने भन्दाखेरि डिराइभ्ड युनिट फन्डामेन्टल युनिटमा भर पर्ने भनेको हेरौँ त अब के छ यसको डेफिनेसन द फिजिकल क्वान्टिटी द्याट डिपेन्ड अपन फन्डामेन्टल क्वान्टिटी आर कल्ड डिराइभ्ड युनिट यो चाहिँ के हुन्छ डिराइभ्ड युनिट चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो फन्डामेन्टल युनिटमा चाहिँ के हुन्छ भर पर्छ त्यसलाई हामी डिराइभ्ड युनिट भन्छौँ यसको एक्जाम्पल हेरौँ त के छ एक्जाम्पल एरिया भयो भेलोसिटी भयो एक्सेलरेसन भयो डेन्सिटी भयो वर्क डन भयो यिनीहरू चाहिँ के एक्जाम्पल छ भन्दाखेरि सेकेन्डरी युनिटको चाहिँ के छ एक्जाम्पल छ अब यति पढिसकेपछि अब हाम्रो के को पालो आयो भन्दाखेरि एसआई प्रिफिक्स है एसआई
प्रिफिक्स। अब हेरौँ त, अब एसआई प्रिफिक्स भनेको अब हेरौँ त एक्सपेरिमेन्टल फर्ममा के छ, त्यसको प्रिफिक्स के छ र त्यसको सिम्बल के छ, त्यो चाहिँ हामी पढौँ। यो चाहिँ किन पर्छ भन्दाखेरि जस्तै युनिट चेन्ज गर्ने बेलामा हामीलाई डिफिकल्टिज नहोस्, त्यसको लागि हामी के गर्छौँ, यो सबै पढ्छौँ। अब हेरौँ, यो चाहिँ सबै त काम लाग्दैन, तैपनि एक्सेप्सनल केसमा हामीलाई कुनै सोधिदियो भने, जुन हामी पढेको छैनौँ त्यो चाहिँ सोधिदियो भने त्यति बेला चाहिँ हामी के गर्छौँ, त्यति बेला चाहिँ हाम्रो न्युमेरिकल पनि बिग्रिन सक्छ, नआउन पनि सक्छ। त्यही भएर हामी के गरौँ, पुरै पढिराखौँ। त्यसपछि जुन सोध्यो ठिकै छ, सोधेन भने हाम्रो के हुन्छ, माइना पनि बस्छ। हेरौँ अब के छ भन्दाखेरि सुरुमा हाम्रो के छ, बुझ्नको लागि के गरौँ भन्दाखेरि सुरुमा हाम्रो प्लसमा, त्यसपछि 1 मा आइसकेपछि त्यसपछि माइनसमा इन्क्रिजिङ हुँदै जान्छ। हेरौँ है, बुझ्नको लागि के गरौँ भन्दाखेरि प्लस चाहिँ डिक्रिजिङमा हुन्छ, त्यसपछि फेरि 1 मा आइसकेपछि फेरि के हुन्छ, माइनस चाहिँ के हुन्छ, इन्क्रिजिङमा हुन्छ। त्यो चाहिँ एकचोटि यसो बुझिराखौँ। अब हेरौँ, अब के छ भन्दाखेरि एक्सपेरिमेन्टल फर्ममा के छ, प्रिफिक्समा के छ, सिम्बलमा के छ। अब 10⁻12 भनेको टेरा, यसको सिम्बल टी। त्यस्तै 10⁻9 यसलाई के भन्छ, गिगा भन्छ, यसको सिम्बल जी है। अब हेरौँ 10⁻6, अब है यसमा स्मल लेटर र क्यापिटल लेटरमा पनि लेखेको छु, त्यो चाहिँ हाम्रो त्यही अनुसार हुन्छ। 10⁻6 यसलाई के भन्छ, मेगा, एमले डिनोट गर्छौँ, यस एमले सिम्बल गर्छौँ। 10⁻3 भनेको किलो, यसलाई केले। त्यस्तै 10⁻2 भनेको हेक्टो, त्यसलाई स्मल एचले है। हेरौँ कुन चाहिँ के फरक छ। 10 अब के भयो भन्दाखेरि 1 भयो, त्यसलाई हामी के भन्छौँ, डेका भन्छौँ, त्यसलाई डिएले सिम्बल गर्छौँ। अब हेरौँ अब हेरौँ यतिसम्म त हाम्रो के भयो, प्लसबाट इन्क्रिजिङ के अरे डिक्रिजिङ हुँदै गयो, अब चाहिँ के भन्छ, माइनसबाट इन्क्रिजिङ हुँदै जान्छ। त्यो चाहिँ एक्चुअली यसो बुझिराखौँ। 10⁻−1 भनेको के भयो, डेसी, त्यसलाई केले डीले सङ्गत गर्छौँ। त्यस्तै 10⁻2 लाई सेन्टी, सीले। त्यस्तै 10⁻3 लाई के भन्छ भन्दाखेरि मिली, एमले। त्यस्तै 10⁻6 लाई के गर्छौँ, माइक्रो, त्यसले म्युले डिनोट गर्छौँ, माइक्रोलाई। अब हेरौँ त 10⁻9 भनेको न्यानोसम्म यति भयो, न्यानो। 10⁻12 भनेको पिको, त्यसलाई पीले डिनोट गर्छौँ। त्यसपछि 10⁻50 भनेको फेम्टो, त्यसलाई एफले। र 10⁻80 भनेको अल्टो। यति चाहिँ हाम्रो यति यो तल भन्दा छ नि, यो 12 भन्दा त्यति चाहिँ काम लाग्दैन, तैपनि हामी बुझिराखौँ। यो चाहिँ हाम्रो के भयो, एसआई प्रिफिक्स भयो है, एसआई प्रिफिक्स भयो। अब यति चाहिँ हामी आजको भिडियोमा यति नै गरौँ। अर्को चाहिँ के गर्छौँ भन्दाखेरि सुरुदेखि एकचोटि हामी समराइज गरौँ त भन्दाखेरि हाम्रो के पढ्यौँ, फर्स्ट क्लासमा हामी के पढ्यौँ, मेकेनिक्सको इन्ट्रोडक्सन, र त्यसपछि हाम्रो मेकेनिक्सको टाइप के छ त्यसको बारेमा पुरै डिस्क्राइब गऱ्यौँ। र मेकेनिक्स चाहिँ के अरे इन्जिनियरिङमा मेकेनिक्सको स्कोप के हो त्यो चाहिँ हामी फर्स्ट भिडियोमा डिस्क्राइब गरेका छौँ। यदि हजुरले चाहिँ त्यो भिडियो हेर्नुभएको छैन भने मैले यो भिडियोको डिस्क्रिप्सनमा हालिदिनेछु, हजुरहरूले चाहिँ हेर्नुहोस्। अब यति पढिसकेपछि हाम्रो के पढेको थियौँ अघि, इक्वेसन अफ इक्विलिब्रियम इन 2D एन्ड 3D पढिसक्यौँ। अब हाम्रो यसको पाला थियो एसआई युनिटको के अरे सिस्टम अफ युनिटको, त्यो पनि पढिसक्यौँ। अब हाम्रो के को पाला आउँछ भन्दाखेरि एकदमै इम्पोर्टेन्ट भन्नाले एफबिडी भनेको फ्री बडी डायग्राम है। एफबिडी भनेको फ्री बडी डायग्राम, जुन चाहिँ हामी चाहिँ अप्लाइड मेकेनिक्स सुरुदेखि लास्टसम्म पढ्छौँ, त्यति बेलासम्म हामीलाई के हुनेछ, काम लाग्नेछ। त्यही भएर हामी के गर्छौँ, अब अर्को क्लासमा चाहिँ के गर्छौँ, फ्री बडी डायग्रामको बारेमा एउटा छुट्टै क्लास गर्छौँ। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेछ। र फ्री बडी डायग्राम जस्तै कुनै पनि अब्जेक्टको फ्री बडी डायग्राम कस्तो छ है, त्यो चाहिँ कस्तो हुन्छ, त्यो चाहिँ हामी अर्को क्लासमा चाहिँ के गर्नेछौँ, डिस्क्राइब गर्नेछौँ। आजको भिडियोमा यति नै गरौँ। अब हेरौँ, अब हजुरहरूलाई भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो कि नराम्रो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोस्। र अहिलेसम्म बुझ्नुभएको होला मलाई आशा छ। बुझ्नुभएको छ भने साथीहरूलाई पनि सेयर गरिदिनुहोस्। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् र लाइक र कमेन्ट गर्न नबिर्सिनु होला है त। धन्यवाद। यति नै आजको भिडियोमा।